जोडेर यो कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रयास गरिरहेका छौँ। यो प्रयाससँगै हामी आइसिटी क्षेत्रमा रमाउन चाहनेहरूको लागि विभिन्न स्किम, विभिन्न योजनाहरू, विभिन्न गिफ्ट ह्याम्परहरू र विभिन्न पुरस्कारहरूको पनि आयोजना गरेका छौँ। हाम्रो स्टलमा रहने धेरैभन्दा धेरै एक्जिबिटर अथवा प्रायोजकहरूले चाहिँ विभिन्न किसिमका पुरस्कारहरूको पनि व्यवस्था गर्नुभएको छ र विभिन्न आइटी आइसिटीसँग रिलेटेड विभिन्न इभेन्टहरूलाई हामीले जोड्ने गरेका छौँ। यसै सन्दर्भमा हाम्रो यसै मेलाको स्टल नम्बर 13 रहनुहुने स्टल नम्बर 13 रहनुभएका इसेवाले विभिन्न अफरहरूको आयोजना गरेको छ। दर्शकहरूलाई विशेष मध्यनजर राख्दै विभिन्न इभेन्टहरू जोडेर विभिन्न पुरस्कृत गर्नुभएको छ र यस सन्दर्भमा विशाल सुवेदी र मोनिका गुरुङज्यूले उहाँहरूको विभिन्न इभेन्टहरूमा पुरस्कार लिइसक्नुभएको छ। एकचोटि सक्नुहुन्छ भने उहाँको नाममा एकदम जोरदार ताली बजाइदिनु होला है। कृपया यो ताली विशाल सुवेदी र मोनिका गुरुङज्यूको लागि भने अन्य त्यस्तै गरेर हाम्रो भरतराज बरालज्यूले एउटा क्लियर टिभी जित्नुभएको छ। त्यस्तै गरेर शिशिर बरालज्यूले बन्जी जम्पको लागि टिकट उपलब्ध पाउनु भएको छ। यी सेवाबाट धेरैभन्दा धेरै गिफ्ट ह्याम्परहरू, धेरैभन्दा धेरै इभेन्टहरूको लागि चाहिँ उहाँ चाहिँ स्पोन्सर गर्नुभएको छ, पुरस्कार दिनुभएको छ। त्यस्तै गरेर हाम्रो सुधा शङ्करज्यूले ब्लक चाहिँ पाउनुभएको छ। त्यस्तै गरेर शशि पौडेलजीले पनि क्लियर टिभी पाउनुभएको छ। त्यस्तै गरेर राजकुमार छेत्रीज्यूले चाहिँ बन्जी जम्पको टिकट पाउनुभएको छ। त्यस्तै गरेर राजकुमार छेत्रीले नै अर्को कप, सरी राजकुमार भट्टराईज्यूले एउटा कप पाउनुभएको छ, एकदम आकर्षक खालको कप छ। त्यस्तै गरेर लक्ष्मण बरालज्यूले पनि एकदमै आकर्षक ई सेवाको एकदमै आकर्षक कप पाउनुभएको छ। त्यस्तै गरेर हाम्रो हाम्रो संस्थाका पूर्व अध्यक्ष इन्द्रराज तिवारीज्यूले पनि एकदमै आकर्षक कप पाउनुभएको छ। त्यस्तै गरेर हाम्रो मनोज श्रेष्ठज्यूले पोखरा इन्टरनेटको सब्सक्रिप्सन सर्भिस प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर आशिष पाण्डे सरले क्लियर टिभी प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर निश्चल रुचालज्यूले पनि क्लियर टिभी प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर सीता गुरुङज्यूले द पोस्टको भाउचर प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर मनिला गिरीज्यूले पनि क्लियर टिभी प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर दीपक कार्कीज्यूले पनि फुड भाउचर वा कफी कल्चर प्राप्त गर्नुभएको छ। सम्पूर्ण यो ई सेवाको तर्फबाट प्राप्त गर्नुहुने स्पोन्सरहरू पाउनुहुने अथवा पुरस्कार जित्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ र हामी ई सेवालाई पनि धेरै धेरै आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्नुभएको स्पोन्सरले पक्कै पनि दर्शकहरूलाई, अन्य दर्शकहरूलाई आकर्षण रहेको छ र ई सेवाले अहिले विभिन्न इभेन्टहरूलाई, विभिन्न हाम्रो आफ्नो सेवालाई नेपालभरि नै अति उत्कृष्टका साथ अगाडि बढ्दै रहेको छ र भोलिका दिनहरूमा पनि यी सेवाबाट यस्तै खालका धेरै भन्दा धेरै इभेन्टहरू, धेरै स्पोन्सरहरूको आयोजना गरेको हाम्रो उहाँहरूले आयोजना गरेको कुरा हामीलाई जानकारी गराउनु भएको गराउनु भएको छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्टल नम्बर 13 एकचोटि भेटेर तपाईँ बाहिरी आँखाले नहेर्नुहोस्, स्टल नम्बर 13 गएर त्यहाँका सेवा सुविधाहरू बारेमा सम्पूर्ण कुरा बुझिदिनको लागि हामी आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्छौँ। धन्यवाद।